धेरै जनाले मलाई स्टुडेन्ट भिसामा कस्तो हुन्छ, अमेरिका आउँदा कमाई कति हुन्छ, खर्च कति हुन्छ, बस्न कस्तो हुन्छ, विविध प्रश्नहरू प्रायः सोधिराख्नु भएको हुन्छ। आज म तपाईँहरूले सोधेका प्रश्नहरू पनि टिपेर ल्याएको छु। कस्तो हुन्छ त विद्यार्थी भिसाको बारेमा सम्पूर्ण म तपाईँहरूलाई त्यो जानकारी दिन्छु। सर्वप्रथम त स्टुडेन्ट भिसामा भनेको अन्डर ग्रेजुएट, ग्रेजुएट र अब पिएचडी गर्न लाउनुहुन्छ। म पिएचडीको कुरा गर्दिनँ किनभने पिएचडी गरेको मैले चिनेको दाई हुनुहुन्छ। म दाईसँग बसेर अर्को कुनै दिन पिएचडीको बारेमा छुट्टै म भिडियो बनाउँछु। अन्डर ग्रेजुएट र ग्रेजुएटको बारेमा कुरा गर्छु। अन्डर ग्रेजुएट भनेको चाहिँ तपाईँ 11-12 सकेर ब्याचलर गर्न आउनु भने त्यसलाई अन्डर ग्रेजुएट भयो। ग्रेजुएट भनेको चाहिँ तपाईँ मास्टर गर्न आउनु भने त्यो ग्रेजुएट भयो। अब म हुन्छ नि नेपालका ती प्रोसेसहरू त अब प्रायः कन्सल्टेन्सीले नै सबै मिलाइदिइहाल्छ। टोफेल, आइएल्स, जिआरई सेट गरेर आउनु पऱ्यो होइन। अब म त्यो बारेमा कुरा गर्दिनँ। तर यहाँ आइसकेपछि कस्तो हुन्छ त कमाई, कस्तो हुन्छ काम, कति घन्टा गर्न पाइन्छ, कलेजको फी कस्तो हुन्छ, बस्न कस्तो हुन्छ, म त्यो बारेमा कुरा गर्छु। सर्वप्रथम धेरैजनाले सुन्नुभएको प्रश्न भनेको काम कति घन्टा गर्न पाइन्छ, कस्तो हुन्छ, कमाई कस्तो हुन्छ भनेर भन्नुहुन्छ। र अब घन्टाको विद्यार्थी भिसामा आउनेहरूले लिगली रूपमा अमेरिकामा भनेको 20 घन्टा काम गर्न पाइन्छ। 20 घन्टाभन्दा काम गर्न पाइँदैन। तर अब 20 घन्टा गर्ने तर अब हुन्छ नि क्यासमा धेरैले गर्नुहुन्छ, त्यो मिलाएर गर्नुभएको छ भनौँ न। अब लिगली रूपमा त पाइने होइन तर धेरैले त्यस्तो गर्नुहुन्छ। त्यसो हुँदाखेरि अब कतिजनाले कलेजभित्र गर्नुहुन्छ अनि कतिजनाले कलेज बाहिर पनि गर्नुहुन्छ अनि अब 20 घन्टा उता क्यासमा पनि त्यसरी चिनेको ठाउँ यताउता हुन्छ नि, अब त्यसरी पनि गर्नुहुन्छ। अब अर्को धेरैजनाले सोध्नुभएको सेमिस्टर फी कति लाग्छ, पढ्नलाई कति लाग्छ भनेर भन्नुहुन्छ। अब पढ्न चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको कलेज अनुसार डिपेन्ड हुन्छ कुन कलेजमा हो त। तर म रफली होइन त एभरेजमा कति लाग्छ पर सेमिस्टर म त्यो फीको बारेमा कुरा गर्छु। अब कम्युनिटी कलेजमा आउनुभएको छ भने अलिकति कम्ती होइन, युनिभर्सिटीमा अलिकति बेसी लाग्छ। प्रायः अब युनिभर्सिटीकै कुरा गरौँ, प्रायः जसो युनिभर्सिटीमै आउनुहुन्छ होइन, कम्युनिटीमा पनि आउनुहुन्छ, म युनिभर्सिटीको कुरा गर्छु। त्यसो हुँदा तपाईँलाई त्योभन्दा कम्ती भनेपछि रफली कम्युनिटी कलेजको पनि थाहा भइहाल्छ। सेमिस्टर फी भनेको चाहिँ मैले पढेको कलेजमा है त, म पनि अब कलेज गएकै हुँ यता होइन आएर। र अर्को कुरा, मैले पढेको कलेजमा चाहिँ $5,000-6,000 लाग्थ्यो एक सेमिस्टरको, भनेपछि प्रत्येक वर्ष 10-12,000। फेरि अब म त डिबी परेर आएँ, मलाई यता फेसिलिटीहरू के हुन्थ्यो, एज अ इन्टरनेसनल स्टुडेन्टलाई मलाई भन्दा अलिकति महँगो हुन्छ, भनेपछि त्यही 12-13-14,000 सम्झिनु वर्षको होइन। अनि अब कति खर्च लाग्छ नेपालदेखि आउँदा भन्ने कुरा पनि आउँछ। अब खर्च चाहिँ कस्तो हुन्छ भन्दाखेरि खर्च चाहिँ तपाईँले स्कलरसिप हुन्छ नि, स्कलरसिप कति लिनुभएको छ त्यसमा डिटरमाइन हुन्छ है त खर्च चाहिँ। किन भन्दाखेरि अब सपोज तपाईँ 100% स्कलरसिपमा आउनुभएको छ भने त तपाईँको कलेजको फीहरू, ट्युसन फीहरू तिर्नु परेन होइन। तपाईँ आउनुभएको छैन भने, स्कलरसिपमा आउनुभएको छैन भने त तपाईँले 6 महिनाको त अलरेडी प्रिपेड नेपालबाट पैसा तिरेर आउनुपर्ने हो। त्यसो हुँदाखेरि कुन कलेज आउने हो, कति स्कलरसिपमा आएको हो होइन, त्यसले पनि कुन ठाउँमा आएको त्यसले पनि डिटर्माइन हुन्छ खर्च चाहिँ है त। ठ्याक्कै यति खर्च भन्न सकिँदैन तर मैले एभरेजमा कलेजको ट्युसन फी चाहिँ भनिदिइहालेँ। र अर्को कुरा, अब तपाईँको पैसा कमाउने कति हुन्छ त बचाउने कुरा, ल बचाउने कुरा हुन्छ किनभने धेरैले बचाउने सम्बन्धी सोध्नुहुन्छ। बचाउन चाहिँ तपाईँ पढ्दै गर्दा त्यत्रो साह्रो बचत हुँदैन किनभने नेपालदेखि चाहिँ के सोचिन्छ भन्दाखेरि अब यति घन्टा काम गर्ने, यति डलरले काम गर्ने, यति कमाई टोटल इक्वल यति, तर त्यस्तरी काम गर्दैन किनभने तपाईँले कलेज फी तिर्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, हेल्थ इन्सुरेन्सको कुरा भयो, खानु पऱ्यो, अरू कुरा होइन धेरै कुरा छ यहाँनिर बुझ्नुभयो नि। त्यसो हुँदाखेरि तपाईँले पढ्दै काम गर्दै गर्दा चाहिँ तपाईँलाई गाह्रो हुन्छ पैसा कमाउन। तर अब यहाँनिर भनेको वर्षमा समर 3-4 महिना छुट्टी हुन्छ, 3-3.5 महिना जति भनौँ न, त्यतिखेर चाहिँ तपाईँले फुल टाइम काम गर्ने र त्यो बचाएको पैसा चाहिँ नेपाल पठाउने हो। त्यसो हुँदाखेरि पढ्दै गर्दा चाहिँ म यति झ्याप्प पठाउँछु, ऋण तिर्छु होइन, यसो गर्छु उसो गर्छु भन्ने सोचेर नआउनु होला। के सम्झिनु भन्दा मलाई पढ्न खाना बस्न मात्र ठिक्क हुन्छ भन्ने माइन्ड मेकअप गरेर आउनु होला। फेरि नेपालदेखि यति कमाउँछु उति कमाउँछु भनेर सोचले आउनु होला। यहाँ त्यो नहुँदा मान्छेलाई एउटा फ्रस्ट्रेसन पनि हुन्छ। सुरुमै भन्छु त्यो झ्याप्प कमाउने सोचले नआउनु होला। अब पढिसके पछाडि कस्तो हुन्छ भन्दाखेरि पढिसके पछाडि पनि तपाईँले सपोज ब्याचलर सक्नुभयो, ब्याचलर सकेर पनि त जागिर पाइहाल्ने चान्स एकदमै कम्ती हुन्छ किनभने तपाईँसँग पेपर हुँदैन, डकुमेन्ट हुँदैन, सोसल सेक्युरिटी हुँदैन होइन। त्यसो हुँदाखेरि तपाईँलाई काम पाउन अलिकति गाह्रो हुन्छ तपाईँ ब्याचलर सकेर आउनुभएको छ भने, बुझ्नुभयो नि, आई मिन ब्याचलर सक्नुभयो भने यहाँ।
त्यसो हुँदाखेरि तपाईले अब त्यसो हुँदाखेरि भिसा एक्सटेन्ड पनि गर्नुपर्ने हुन्छ हैन अनि तपाईले मास्टर जोइन गरेको खण्डमा तपाईले भिसा एक्सटेन्ड गर्न सक्नुहुन्छ र तपाईले अब मास्टर सक्नु भयो भने चाहिँ मास्टर सकेर चाहिँ अलिकति जागिर पाउने चान्स बेसी हुन्छ किनभने मास्टर गरिसकेपछि तपाईलाई कुनै कम्पनीले स्पन्सरहरु गर्ने चान्स ब्याचलर सकेकोलाई भन्दा मास्टर सकेकोलाई अलिकति सजिलो हुन्छ अब अरुको कुरा के पढ्न आउँदा चाहिँ राम्रो भनेर धेरै जनाले सोध्नु भएको छ अब अमेरिकामा भनेको प्राय भनेको आईटी को र अलिकति मेडिकल लाइन नर्सिङ सर्सिङ हो त्यसको अलिकति राम्रो छ के बुझ्नु भन्दा आईटी को र मेडिकल लाइन को चाहिँ अलिकति सजिलो हुन्छ काम पाउनला फेरि अरु नराम्रो भन्ने हुँदै हैन कम्पेरिटिभली आईटी र नर्सिङ गर्नेलाई चाहिँ अलिकति सजिलो हुन्छ र धेरै जनाको प्रश्न के छ भन्दाखेरि अब मेरो 11 12 मा जीपीए यति थियो त्यसले कतिको असर गर्छ अथवा 65% थियो 75% थियो अहिले त जीपीए छ नेपालमा भने हैन त्यस्तो भन्नु हुन्छ अब जीपीए अब राम्रो हुँदा त अझै राम्रो तर त्यसले त्यति साह्रो असर गरि चाहिँ हाल्दैन तर तपाईले जीआरई टोफलमा राम्रो गर्नुभयो भने चाहिँ तपाईलाई स्कलरशिपहरु दिने चान्स बेसी हुन्छ र मेनली भनेको इन्टरभ्यूमै भर पर्छ तपाईले इन्टरभ्यू कस्तो प्रेजेन्ट गर्नुहुन्छ त्यो 6 देखि 10 मिनेट कति मिनेट लिन्छ कसैलाई 4 मिनेट कसैलाई 5 मिनेट 10 मिनेट 15 मिनेट हैन त्यही 15 मिनेटमा तपाईले इन्टरभ्यू कस्तो दिनुहुन्छ कस्तो कम्युनिकेट गर्नुहुन्छ त्यसमै भनेको मेनली चाहिँ त्यसमै भर पर्छ र अर्को प्रश्न धेरै जनाले के पनि सोध्नु भएको छ भन्दाखेरि र अर्को कुरा तपाईले नेपालमा यदि कमर्स पढ्नु भएको छ प्लस 2 मा कमर्स गर्नु भएको छ तर तपाई अमेरिका आएर आईटी अथवा कम्प्युटर साइन्स इन्जिनियर जे पनि पढ्न सक्नुहुन्छ हाम्रो नेपालमा चाहिँ सपोज अब 11 12 कमर्स पढेको छ तर ब्याचलरमा कमर्सै पढ्नु पर्ने हुन्छ नि त आईटी हुँदी कता कता जान पाइदैन हैन तर तपाईले नेपाल देखि नि प्लस 2 मा कमर्स गर्नु भएको छ नि तपाई यहाँ मेडिकल लाइनमा अथवा आईटीमा जेमा पनि छिर्न सक्नुहुन्छ किन भन्दाखेरि अमेरिकामा भनेको हाई स्कुल भनेको 11 12 सकेपछि मात्र सकिन्छ नि त कलेज भनेको त 11 12 सकेपछि हो त्यसो हुँदाखेरि त्यो चाहिँ त्यसपछि चाहिँ मेजरमा छिर्ने के लिने भनेर हुन्छ त्यो भएर पनि तपाईले जुन विषय पनि लिन सक्नुहुन्छ र अरु कुरा तपाईले अब सेट र जीआरई गरेर आउनु हो भने चाहिँ अप्लाई गर्नु हो भने चाहिँ तपाईलाई स्कलरशिप पाउने चान्स बेसी हुन्छ त्यसो हुँदाखेरि त्यो गर्नुला र अर्को कुरा म तपाईलाई के पनि भन्छु भन्दाखेरि तपाईले नेपाल देख्नु हुँदा यी कुरा चाहिँ तपाईले बुझ्नु होला जुन चाहिँ तपाईलाई कन्सल्टेन्सीले भन्दैन कुन भन्दाखेरि कलेजको फी कति छ ट्युसन फी कति छ म एफोर्ड गर्न सक्छु सक्दिन किनभने जुन तपाईले कलेजमा गरेको त्यसको वेबसाइटमा त सबै हुन्छ नि त अब यस्तो इन्टरनेटको जमाना छ तपाई बुझिहाल्नु हुन्छ हैन तपाई जानु हेर्नु अनि अर्को कुरा अब कलेज कस्तो छ हैन कस्तो ठाउँमा छ सेफ छ कि छैन कुन ठाउँमा छ म त्यहाँ बस्न सक्छु सक्दिन एफोर्ड गर्न सक्छु सक्दिन सबै कुरा विचार गर्नु यदि तपाई यहाँ आएर फेरि एउटा कलेजमा एक सेमेस्टर पढ्नुभयो अनि अर्कोमा ट्रान्सफर गर्नुभयो भने तपाईलाई अझ बेसी खर्च हुन्छ किनभने अब आइसकेपछि पकाएर खाने सबै व्यवस्थाको सामानहरु जोड्नु पर्यो अनि फेरि सामानहरु यहाँ नेरी एक ठाउँदेखि अर्को ठाउँमा सार्नु पर्यो भने एकदम महँगो झन्झटिलो हुन्छ कोठा रेन्ट भाडा गरेको हुन्छ त्यो ब्रेक गर्नु पर्यो हरेक कुरा हुन्छ खर्चिलो हुन्छ त्यसो हुँदाखेरि सुरुमै तपाईले एकदम सँगले विचार गरेर आउनु होला नभए यहाँ आएर दुःख पाउनु हुन्छ र अर्को कुरा धेरै जनाले सोध्नु हुन्छ आइएलटीएस टोफलमा कति स्कोर ल्याउँदा चाहिँ कलेजले एसेप्ट गर्छ अथवा राम्रो भनेर भन्नुहुन्छ अब त्यो चाहिँ भनेको डिपेंड है कलेज अनुसार हुन्छ कुनैले 6.5 मा गर्ला कुनैले 7 मा कुनैले 6 मै गर्ला हैन त्यो चाहिँ अब कलेजको आफ्नो आफ्नो पोलिसी हुन्छ त्यसको वेबसाइटमा गएर हेर्नु कतिले उत्यो गर्छ हैन त्यही अनुसार हुन्छ कलेज अनुसार डिपेंड हुन्छ अब अलिकति राम्रो कलेज छ भने अलिकति हाई अलिकति राम्रो मार्क्स चाहियो हैन अलिकति अब नर्मल खालको युनिभर्सिटी छ भने अलिकति कम्ती हुँदा पनि भयो त्यो कलेज अनुसार डिपेंड हुन्छ आयो तपाईले भनेका कुराहरु मैले सबै प्रश्नहरु टिपेर पनि ल्याएको थिए सायद मैले सबै समावेश गरे जस्तो लाग्छ तपाईहरुलाई अझै केही हैन बुझ्न मन छ भने तपाईले मुनि कमेन्ट गर्नु होला मैले भन्ने कुरा बटम लाइन त्यही हो तपाईको एक्सपेक्टेशन जुन नेपाल देखि छ त्यस्तो तपाईले पाउनु हुन्न किनभने नेपाल देखि ज्याप कमाउने के गर्ने यताउता सोचले आइएको हुन्छ मलाई पनि थाहा छ किनभने मैले पनि पहिला स्टुडेन्ट भिसामा अस्ट्रेलियाको ट्राई गरेको थिए मलाई थाहा छ के कुन एक्सपेक्टेशन हाम्रो हुन्छ भनेर त्यो एक्सपेक्टेशन नगराख्नु होला यहाँ आइसकेपछि हैन अब बाबा तपाईले जुन सोचे जस्तो पाउनु भने त तपाई त फ्रस्ट्रेसन हुन्छ नि त यहाँ आएर त्यसो हुँदाखेरि त्यो राखेर नलाउनु नआउनु होला एकदम दुःख हुन्छ गाह्रो हुन्छ म स्ट्रगल गर्छु भोलि गएर पढिसकेपछि मेरो भविष्य राम्रो हुन्छ सोचले आउनु होला एकैताली झ्याप्प पैसा कमाएर घर ठोक्ने जग्गा किन्ने विविध कुराहरु हुन्छ नि त्यस्तो सोचेर नआउनु होला म त्यही भन्न चाहन्छु आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला मैले तपाईहरुले सोधेका प्रश्नहरु सबै इन्क्लुड गरे जस्तो लाग्छ भिडियो मन पर्यो भने लाइक गर्नु होला कमेन्ट गर्नु होला र एक शेयर पनि गर्दिनु होला ताकि धेरै जनाले सोधिराख्नु भएको हुन्छ सबै जनाले हेर्नु होस् र सबै जनाले एउटा जानकारी होस् भनेर मात्र मैले यो भिडियो बनाएको थ्यांक यू सो मच नमस्कार